ल एक्जाम्पल फोरको हेरौँ, देखिरहेको छ होइन पिडिएफ फाइल छ है? ल एक्जाम्पल फोरको फेरि हेरौँ, यो अस्ति बिचतिर गायब भएको थियो यसलाई हामी. ल इफ यक्स बार इज कस्ट 50 एन्ड समेसन एफ एक्स इज कस्ट 750, फाइन द नम्बर अफ टर्म यन भनेको छ. अब यक्स बार भनेको मिन भयो, अनि समेसन एफ एक्स भनेको 750 दिएको छ, अनि नम्बर अफ टर्म यन निकाल्नु छ भने कसरी निकाल्नु भन्दाखेरि हामीलाई फर्मुला थाहा छ, यक्स बार इज कस्ट समेसन एफ एक्स बाई यन होइन, डिस्क्रिट सेरिजमा अनि कन्टिन्युस सेरिजमा भनेको थियो मैले. इन्डिभिजुअल सेरिज भनेको एउटा एउटा भनेको थियो, डिस्क्रिट भनेको यफ भएको, अनि कन्टिन्युस भनेको 10 to 20, 20 to 30, 30 to 40 त्यस्तो भयो भने चाहिँ कन्टिन्युस भन्छ, अनि यफ भयो यफ त्यसमा नि हुन्छ. त्यति हो बुझ्नुपर्ने. अनि फर्मुला सेम नै हो, डिस्क्रिट र कन्टिन्युस सेरिजको लागि फर्मुला चाहिँ सेम हो. अनि यो चाहिँ अब के पनि दिएको छैन, त्यही यक्स बार समेसन एफ एक्स दिएको छ, यन निकाल्यो भनेर दिएको छ डाइरेक्टली. अब त्यही फर्मुलाबाट निस्किहाल्छ, यक्स बार भनेको 50 छ यो लेख्यो, समेसन एफ एक्स भनेको 750 छ त्यो लेख्यो, अनि यन भनेको चाहिँ कति छ थाहा छैन त्यो वाट लेख्यो, अनि वी ह्याभ भनेर फर्मुला दिने, यक्स बार इज इक्वल्स समेसन एफ एक्स बाई यन, त्यो फर्मुला चाहिँ सम्झनु पऱ्यो. अनि अर गरेर अब यक्स बारको भ्याल्यु हाल्ने 50, अनि समेसन एफ एक्सको भ्याल्यु 750 हाल्यो, अनि यनको भ्याल्यु छैन यन नै राख्यो. अब यनलाई यतापट्टि पठाइदियो, 50 यतापट्टि पठाइदियो भने के हुन्छ त, यन यता जान्छ, मल्टिप्लाई दिनु मल्टिप्लाई हुन्छ, यो मल्टिप्लाईमा भएको चिज यता गएपछि डिभाइड हुन जान्छ. यो साट्न त मिल्छ, यतिकै साट्न पनि मिल्छ, यो गर्न आउँछ होला पक्कै पनि, क्रस मल्टिप्लिकेसनको रुल नै हो. यन इज कस्ट 750/50 भयो, अनि 0 0 कट भयो, 5 1 5 6 7 भने 2 भाग्यो, 2 5 25 5 5 25 गरेर 15 निकाल्यो यसरी. यन इज यनको भ्याल्यु चाहिँ डियर फोर गरेर यन इज कस्ट 15 आयो. अब एक्जाम्पल फाइभमा हेरौँ, इफ यक्स बार इज कस्ट 30, समेसन एफ एक्स इज कस्ट 400+20m एन्ड यन इज कस्ट 18+2m देन फाइन द भ्याल्यु अफ यम भनेर. अब यमको भ्याल्यु पत्ता लाऊ रे, जब माथि दिएको जस्तै यक्स बार चाहिँ 30 छ डाइरेक्टली नम्बरमा, अनि समेसन एफ एक्स भनेको चाहिँ यमको टर्ममा छ, 400+20m को टर्ममा छ होइन, अनि यन पनि यमकै टर्ममा छ, यन चाहिँ 18+2m भनेर दिएछ. अब त्यो यम दियो भनेर झुकिनु पर्दैन, जस त्यही क्रस मल्टिप्लिकेसनकै रुल अनुसार गर्ने हो, अनि सेम त्यही फर्मुला युज गर्ने हो, यक्स बार इज कस्ट समेसन एफ एक्स बाई यन नै युज गर्ने हो यसमा नि. ल के गरेछ त एकछिन हेरौँ सोल्युसनमा, यक्स बार भनेको 20 दिएछ, दिएको कति, यक्स बार भनेको 30 to 20 लेखि दिएछ, ल ठिकै छ 20 दिएछ अरे मानु. अब यन समेसन एफ एक्स इज कस्ट 400+20m दिएको छ, अनि यन इज कस्ट 18+2m छ. अब यमको भ्याल्यु कति भने कति हो भनेर निकालेको छ, यो स्मल यम हो. अनि वी ह्याभ यक्स बार इज कस्ट समेसन एफ एक्स बाई यन, फर्मुला त्यही राख्ने भनेको थिएँ मैले, अनि यक्स बारको भ्याल्यु यताको यता हाल्ने, अनि कस्टको इज कस्ट समेसन एफ एक्स भनेको कस्ट त 400+20mको त्यो हाल्यो माथि भ्याल्यु, अनि पछि ओपन गरेर यनको भ्याल्यु गर्दै 18+2m तल हाल्यो. अनि त्यसरी गर्दाखेरि के हुन्छ त, अब 20 सँग यो तलको मल्टिप्लाई गर्ने, यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो डिभाइड छ भने यता इज इक्वल टू भन्दा अगाडि गएपछि के हुन्छ त, मल्टिप्लाई हुन्छ, 20 18+2m मल्टिप्लाई भयो इक्वल्स टू, अब बाँकी भएको कति छ त यो 400+20m यता लेख्यो, अनि 20 18 जा 360 आयो, अनि प्लस 22 जा 40 meter के अरे 40m आयो होइन, इक्वल्स टू 400+20m छ. अनि यो अब यम यम भएको यता हाल्यो, अब नम्बर नम्बर यता यतापट्टि लाने, अब 40 ठुलो हो त्यही भएर 20 चाहिँ यता ल्याउने हो होइन, 20 सानो नम्बर यता ल्याउने पहिला सुरु, 40 - 20 गर्न मिल्यो, 40m - 20m गर्न मिल्यो, अनि इज कस्ट इज कस्ट भयो, अनि 400 यता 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 नै छ 400 लेख्यो, अनि 360 यता प्लसमा छ भने यतापट्टि गयो चाहिँ माइनसमा भयो. अब 40m - 20m भनेको त 20m भयो, अनि जस्तै 400 - 360 भनेको 40 भयो. अब यो 20m भनेको 20 × m हो, त्यही भएर 20 यतापट्टि पठाउँदाखेरि के हुन्छ त 40/20 हुन्छ, यो मल्टिप्लाई छ भने डिभाइड हुन्छ भनेको थिएँ, इक्वल्सभन्दा यता पठायो भने यम एक्लै छ, इक्वल्स टू 40/20 भयो त्यति. अब 0 0 कट भयो, 2 2 जा 4 भयो, त्यसैले यम इज कस्ट 2 आयो यसको एन्सर.
सक्यो यमको भ्यालु पत्ता लगाउने भनेको छ हामीलाई, त्यो पत्ता लगायो सक्यो हाम्रो, फाइन द भ्याल्यु अफ यम भनेको छ, अब त्यही पत्ता लगायो सक्यो। अब यो यो त अब माथि सजिलो भयो यिनीहरू, अब यो यो पनि गाह्रो त छैन छ नि त, सिक्समै पढिसके एज इज ल। एक्जाम्पल सिक्स हेरौँ, फाइन द एरिथमेटिक मिन अफ द फलोइङ गिभन डाटा भनेको छ। अब त्यो डाटा अनुसार अर्थमेटिक मिन पत्ता लगाउने अरे, मिन भनेको त्यही सेम कुरा, समेसन एफ एक्स बाई यन, जुन चाहिँ यक्स बार पत्ता लगाउने भने हो। अब यसमा यो सेरिजलाई चाहिँ के हुन्छ त भन्दाखेरि कन्टिन्युस सेरिज भन्छ। मैले अघि नै भन्छु के भनेको थियो, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, त्यस्तो अब त्यस्तो जस जस जस्तो खालको पनि आउन सक्छ, आउन चाहिँ यतिदेखि यतिसम्म यतिदेखि यतिसम्म भनेर भन्यो भने चाहिँ यो क्लास इन्टरभलवाला यो यो टेबललाई चाहिँ के भन्छ त कन्टिन्युस सेरिज भन्ने भयो। कन्टिन्युस र डिस्क्रिट सेरिजमा सेम यो फर्मुला लाग्छ भनेको थियो, समेसन एफ एक्स बाई यन चाहिँ मिनको फर्मुला हुन्छ भनेको थियो। अब त्यति त भन्यो, अब अनि फ्रिक्वेन्सी पनि हुन्छ भनेको थियो, फ्रिक्वेन्सी भनेको यफ 4, 3, 2, 5, 6 दिएको छ। अब सोल्युसन लेख्दाखेरि यसरी ढल्काएर लेख्ने हामीलाई थाहा छ, 0 to 10 सिआई भनेको चाहिँ क्लास इन्टरभल हो, यो सिआई लेखेको चाहिँ क्लास इन्टरभल, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 छ। अनि मिड भ्याल्यु भनेको चाहिँ यक्स हुन्छ, अनि मिड भ्याल्यु भनेको कस्तो त भन्दाखेरि यसको बिचको यो कसरी फाइभ आयो भन्दाखेरि, अब 0 + 10/2 गरेर गर्ने, 10 + 20/2 गरेर 15 आयो, त्यसरी गर्ने। जसरी 0 + 10 कति 10 भयो, 10/2 कति त 5 भयो, त्यसैले 5 आएको भयो। अनि 10 + 20 कति 30, अनि 30/2 भनेको कति 15, यसरी आएको यो। अनि 20 + 30 कति 50 / 2 भनेको 25, अनि 30 + 40 कति 70 / 2 भनेको 35 आउँछ, अनि 40 + 50 भनेको 90 आउँछ, 90 / 2 भनेको 45 आउँछ। अब यो 10 अब जस अब 0 to 10 को फरकमा छ होइन, 10 to 20 पनि 10 फरकमा छ, 20 - 10 भनेको 10 हो, अनि 30 - 20 भनेको 10 हो, 40 - 30 भनेको 10 हो, 50 - 40 भनेको 10 हो। त्यही भएर यो 10 डिफ्रेन्समा आउँछ। जस्तै अब 0 to 10 निकाल्नलाई पहिला सुरु 10 + 0 + 10/2 गरेर 5 निकाल्यो, ठिक छ होइन। अब यो 10 अब त्यसको नम्बर चाहिँ 10 को डिफ्रेन्समा आउँछ यो यक्सको भ्याल्यु। जस्तै 5 + 15 = 5 + 10 = 15, 15 + 10 = 25, 25 + 10 = 35, 35 + 10 = 45, यसरी गर्न नि मिल्छ, मिल्न चाहिँ। तर अब हामीले सोच्दाखेरि चाहिँ यसरी यो यो मैले सेयाएको चाहिँ त्यो सर्टकट भयो अघि पर्खको, अनि अघि सेयाएको चाहिँ लङ कट चाहिँ 10 + 20/2, 20 + 30/2 गरेर निकाल्ने हो यो मिड भ्याल्यु। मिड भ्याल्यु भनेको चाहिँ मिड मिडल नम्बर भनौँ न, त्यसको बिचको नम्बर, ठ्याक्कै बिचको नम्बर 0 + 10/2 गरेर ठ्याक्कै बिचको नम्बर निस्किन्छ 5। 0 to 10 बिचको नम्बर के त 5 हो नि, त्यही भएर 5 लेखा हो यो। यसरी मिड भ्याल्यु पत्ता लगाउने यसरी। अब यप भने जस जति दिएको छ त्यति नै लेख्ने, 4 ठाउँमा 4, 3, 2, 5, 6 दिएको छ यसरी होइन। अब त्यसको लागि अब हामीले फर्मुला थाहा छ मिनको, के अरे मिनको फर्मुला समेसन एफ एक्स बाई यन, समेसन भनेको सम गर्ने भनेको मैले होइन, अनि यफ एक्स भनेको यफ इन्टु यक्स भनेको थियो। अब यक्स निक्ले निक्लिहाल्यो हाम्रो, अनि यफ भनेको कति छ त 4 छ, यसमा यक्स भनेको 5 छ फर्स्टमा, 5 × 4 गर्ने यफ एक्स नि, यफ एक्सको टेबल पनि बनाउनु पर्छ किनकि फर्मुलै त्यही छ समेसन एफ एक्स बाई यन, यन पनि यन भनेको के त समेसन यफ हो, यफको सम भनेको यन हो, त्यही भएर यफको सम भन्नाले यफ जोड्ने भने हो समेसन एफ एक्स भनेको समेस यफ एक्स सबै एड गर्ने भनेको यो नम्बर। अनि अब यो 5 × 4 भनेको 20 आयो यफ एक्स चाहिँ, 15 × 3 = 45, 25 × 2 = 50, अनि 35 × 5 = 175, अनि 45 × 6 = 270 आयो। अब यो क्यालकुलेट गरेर गर्ने गरेको भयो यो। अब यो एफएक्स सबै एड गर्ने 20 + 45 + 50 + 175 + 270 गरेर समेसन एफएक्स चाहिँ कति आयो त 560 आयो। अनि समेसन यफ भनेको यन हुन्छ भनेको थिएँ मैले, यफको सम फ्रिक्वेन्सीको सम भनेको यन हुन्छ है सधैँ, फ्रिक्वेन्सी नदिएकोमा चाहिँ त्यो गन्ने भयो। अनि समेसन यफ
को अर्थ चाहिँ यो यन भनेको चाहिँ नम्बर अफ टर्म्स चाहिँ कतिवटा छ त नम्बर अफ अब्जर्भेसन चाहिँ 20 हुन्छ किनकि यो एड गरे भयो 4+3+2+5+6 गरेर 20 आएको भयो सक्यो यसको काम अब यन र समेसन इफेक्ट्स आएपछि के आउँछ त भन्दाखेरि हाम्रो फर्मुला के छ त यक्स बार यसको समेसन इफेक्ट्स बाई यनमा यक्स बार निक्लिनु भयो वी हेभ देन अर्थमेटिक मिन यक्स बार इस्कस टू समेसन इफेक्ट्स बाई यन त्यो सम्झिनु पऱ्यो त्यसपछि माथिको भ्याल्यु हालिदिने समेसन इफेक्ट्स भनेको 560 आएको थियो यन भनेको 20 आएको थियो त्यो भ्याल्यु पुट गरेँ यसमा 560/20 00 कट भयो 2 2 जा 4 अनि 5 भनेपछि 1 बाँकी भयो 1 6 16 2 8 जा 16 गरेर 28 निक्लाइन निकाल्यो बुझ्यो 00 पहिल्यै कट भइसक्यो 2 2 जा 4 अनि 2 8 जा 16 गरेर 28 निकाल्यो सक्यो अब अटोमेटिक मिन यक्स बार यसको 28 आयो देयरफोर लेखे पनि हुन्छ अब एक्जाम्पल 7 चाहिँ यो चाहिँ यस्तो खालको चाहिँ सेरिजलाई चाहिँ डिस्क्रिट सेरिज भन्छ यो यक्स भएको यफ भएको तर अब 0 to 10 10 to 20 त्यसो नभएको चाहिँ सेरिजलाई चाहिँ डिस्क्रिट सेरिज भन्छ इफ द अर्थमेटिक मिन अफ द फलोइङ डाटा इज 18 देन फाइन्ड द भ्याल्यु अफ यम द्या छ अब यसमा कहीँ यम द्या छ यतातिर यम द्या छ त्यहाँ रहेछ अब अर्थमेटिक मिन दिएको छ 18 भनेर दिएको छ डाइरेक्टली यक्स बार भनेको चाहिँ यक्स बारको भ्याल्यु चाहिँ 18 दिएको छ यसमा भने चाहिँ कसरी निकाल्ने यस्तो खालकोमा भनेर भनेको छ अब यो यक्स भनेको चाहिँ 10 15 20 15 25 छ अनि यफ भनेको चाहिँ 5 10 यम 8 छ अनि यसको सोल्युसनमा के हुन्छ त भन्दाखेरि यो ढल्काउने भयो 10 15 20 25 यसरी लेख्यो ढल्काएर अनि यफ पनि सेम 5 10 यम 8 सेम लेख्यो यसरी अनि यफएक्स निकाल्नु छ हामीलाई किनकि फर्मुलै छ या समेसन एफएक्स बाई यन त्यही भएर यफएक्स निकाल्नु परिहाल्यो अब त्यसको लागि चाहिँ 10 × 5 50 भयो यफ इन्टु यक्स 5 × 10 यफएक्स 50 अनि 10 × 15 150 यम × 20 20 यम यो क्यापिटल होइन स्मल हुन्छ है अनि त्यस्तै 8 × 25 200 भयो अनि त्यसरी निकाल्यो अब यो तलको टेबल बनाएर लेख्ने समेसन यफ भनेको चाहिँ यो यन चाहिँ यतै लेख्ने यो टेबल बनाएर माथिको जस्तै यसरी यन इस्कस 20 समेसन एफएक्स इस्कस 560 लेखा जस्तै यसरी बनाउने कपमा लेख्दाखेरि चाहिँ यन भनेको चाहिँ कति हुन्छ त 23+ यम हुन्छ यफको एड गर्दाखेरि 5+10+8+यम गर्दाखेरि 23+यम आउने भयो किनकि अल्फाबेट र नम्बर त जोडिँदैन त्यही भएर 23+यम लेख्यो अनि समेसन एफएक्स भनेको कति त भन्दाखेरि 50+150+200+20यम भन्दाखेरि त्यति 50+150+200 भनेको 400 भयो अनि +20यम त बाँकी छ अनि समेसन एफएक्स भनेको त्यति भयो समेसन एफएक्स भ्याल्यु यति भयो अनि यनको भ्याल्यु यति छ यमकै टर्ममा छ दुवै अनि वी हेभ त्यो फर्मुला के छ त अर्थमेटिक मिन यक्स बार यसको समेसन एफएक्स बाई यन त्यति भयो अनि अर्थमेटिक मिन दिएको छ हामीलाई पहिले अर्थमेटिक मिन अफ द फलोइङ डाटा इज 18 भनेको छ अब डाइरेक्टली 18 लेख्न मिल्यो अर्थमेटिक मिन 18 लेख्न मिल्यो इक्वल्स टु अब समेसन एफएक्स एफएक्सको भ्याल्यु कति छ त 400+20यम छ त्यो लेख्यो अनि अपन अब यनको भ्याल्यु कति छ त 23+यम छ त्यो पनि लेख्यो अनि यो 23+यमलाई यतापट्टि लगाएपछि के हुन्छ त मल्टिप्लाई हुन्छ यो डिभाइडमा छ भने तलको डिभाइडमा के अरे तलको नम्बर डिभाइडमा छ भन्दाखेरि लेफ्ट साइडमा जाँदाखेरि मल्टिप्लाई हुन्छ त्यसैले 18+18 × 23+यमलाई ब्रैकेटमा राख्ने अनि इक्वल्स टु यो जति छ त्यति लेख्यो अनि 18 × 23 भनेको 414 आयो क्यालकुलेट गरेर गर्ने हो अनि प्लसको प्लस 18 × यम भनेको 18 यम इक्वल्स टु यो जति छ त्यति नै छ 400+20यम त्यसलाई चलाएको छैन अनि अब के अन्त भन्दाखेरि यसमा नम्बर कुन चाहिँ बढी छ यो 414 भन्दा 400 सानो हो त्यही भएर यो 400लाई यता ल्याउने 414 - 400 हुन्छ यो प्लसमा छ भने यो माइनसमा आउने भयो 400 चाहिँ अनि यो यम भएको चाहिँ यतापट्टि लग्दाखेरि के हुन्छ त यम भएको 18 18 छ यता 20 छ भन्दाखेरि 20 भन्दा 18 कम हो त्यसैले कम भएको नम्बरलाई यतापट्टि पठाउने 20 यम बाँकी छ पछाडिपट्टि इक्वस्ट गरेर
अनि यो प्लसमा छ भन्दाखेरि यतापट्टि जाँदाखेरि माइनसमा हुन्छ, माइनस एटिएम एटिन एम आयो। अनि त्यस्तै 414 माइनस 400 भनेको टू ए कति, यो 414 माइनस 400 भनेको 14 आउँछ, 14 इज कस्ट टू अब 20 एम माइनस 18 एम भनेको 2 एम आउँछ। अब त्यसलाई उल्टो पाएर मात्र 14 इज कस्ट टू 2 एम लेखे पनि हुन्छ अहिलेको लागि, कि त पछि गएर 2 एम इज कस्ट टू 14 लेख्यो सक्यो, त्यही कुरा हो। अब 2 इज कस्ट के अरे, अब 2 एम इज कस्ट टू भन्नु र 2 इज कस्ट टू 2 एम भन्नु एउटै कुरा हो, त्यही भएर 2 एम इज कस्ट टू 14 लेख्यो यसरी। अनि यम इज कस्ट टू 14 बाई 2 आयो, किनकि 2 इन्टु यम भनेको यतापट्टि 2 जाँदाखेरि इक्वल्स भन्दा अगाडि 2 जाँदाखेरि चाहिँ के हुन्छ त डिभाइड हुन जान्छ, त्यसैले 14 बाई 2 आयो। अनि 14 बाई 2 भनेको 2 7 जा 14, त्यही भएर 7 आयो यमको भ्याल्यु, सक्यो यमको भ्याल्यु पत्ता लगाउ भने चाहिँ पत्ता लगायो हाम्रो। अब एक्सर्साइज गर्न सकिन्छ होला यो, यो कतिसम्म गर्न, यो सबै नै गर्न सकिन्छ यो मैले भनेको अनुसार त। ल कतिसम्म गरेको थियो सदिसाले तेरे अन्त 21 को सदिसाले त सघायो, अरूले चाहिँ सघायो कि सघाएन थाहा छैन, अरूले चाहिँ गरेकै छैन। राम्ररी पिक्चर पठाइदिनु न, त्यस्तै आइसम्म मात्र भयो कि अहिले भक्कै छैन। एफको यफको कुन चाहिँ यफ कहाँ छ यफ 21 भने अल फ्रिक्वेन्सीको एफ भनेको मैले ए 21 को नम्बर 21 ल ठिकै छ, यो स्क्रिनसट गरेर पठाइदिन्छु, त्यो एन्सर पनि चेक गर अनि को को एडमिट गर्न बाँकी रहेछ। ल आउँछ अब, खै आयो होला, आयो न त्यति हो। ल त्यो ल त्यो सबै गर्ने ल, अब कसैले कन्फ्युज छ केही सोध्नु छ यिनीहरूमा, ल म सरसर्थ भनिदिन्छु के गर्ने भनेर। ल फाइन्ड द अर्थमेटिक मिन भनेर छ यो फर्स्टदेखि हेरौँ, ल फाइन्ड द अर्थमेटिक मिन चाहिँ 10, 20, 30, 40, 50, 60 यो के हो त इन्डिभिजुअल सेरिज भयो। इन्डिभिजुअल सेरिजमा के गर्ने भनेको थिएँ मैले भन्दाखेरि समसन यक्स बाई यन चाहिँ त्यसको फर्मुला हो, अनि समसन यक्स भनेको यो सबै एड गर्ने भने होइन, यक्स भनेको यो सबै हो, यक्स 1, यक्स 2, यक्स 3, यक्स 4, यक्स 5, यक्स 6सम्म एड गर्ने भयो भन्दाखेरि 10+20+30+40+50+60 गरेर समसन यक्स आयो। त्यसपछि यनको भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि यो गर्ने हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा नम्बर छ भन्दाखेरि छवटा नम्बर छ भन्दाखेरि यनको भ्याल्यु 6 हुन्छ, 6 लेख्यो यनको भ्याल्यु। अनि समसन यक्स बाई यन भन्दाखेरि यो एड गरेको नम्बर अपन अब 6 डिभाइड गर्ने, एड गरेको नम्बरलाई 6 डिभाइड गर्ने भयो, सक्यो। अब एक अटोमेटिक मिनको भ्याल्यु आउँछ, यक्स बारको भ्याल्यु यो फर्स्ट फर्स्टको इक्जाम्पलमा छ हेरेर हेर पछि। अनि फाइन्ड द अटोमेटिक मिन अफ 15, 20, 25, 30, 35, 40, 45 भनेर चाहिँ सेम नै हो यो पनि, यसमा कतिवटा नम्बर छ 3, 6, 7 नम्बर छ यसमा। अब भन्दाखेरि 7 डिभाइड गर्ने भयो, यो सबै एड गरेर 7 डिभाइड गर्ने, त्यो फर्मुला लगाएर गर्ने यस। अनि इफ समेसन या फेक्स इज कस्ट 210 यन इज कस्ट 6 देन फाइन द अटोमेटिक मिन भनेर चाहिँ डाइरेक्टली दिएको छ। अब समेसन या फेक्स बाई यनको फर्मुला लगाएर यक्स बार निकाल्ने भने सक्यो। अनि 4 नम्बरको चाहिँ यक्स बार चाहिँ 30 दिएको छ, समेसन या फेक्स 50 दिएको छ, अघि गरे जस्तै यनको भ्याल्यु निकाल्ने हो, यो पनि सेम हो 5 पनि। अनि 6 चाहिँ यक्स बार इज कस्ट 12 दिएको छ, यो अघि नै यम निकाले जस्तै यसमा ए निकाल्ने भने हो। अनि यन इज कस्ट 5+a छ, देन फाइन्ड द भ्याल्यु अफ ए भनेको छ। अब सेम अघिको मैले इक्जाम्पलमा दिएको जस्तै गर्ने हो यो सेम नै, यम एको भ्याल्यु पत्ता लगाउने हो, अघि नै यमको भ्याल्यु पत्ता लगाएको थियो, अहिले एको भ्याल्यु पत्ता लगाउने, यसमा चाहिँ यन यमको भ्याल्यु चाहिँ पत्ता लगाउने भनेर भनेको छ। अनि 8 नै सेम हो यमकै भ्याल्यु भनेको छ। अनि इफ द एभरेज
of 2, 4, 6, m, 10 is 6, then find the value of m. अब एभरेज भने के त भन्दाखेरि तिमीहरूलाई मिन नै भने हो, एभरेज भनेको मिन नै हो. अनि 2, 4, 6, m र 10 को एभरेज चाहिँ 6 छ अरे. अब मिन चाहिँ 6 दिएको छ, यसमा एक्स बार चाहिँ 6 दिएको छ. अनि यो नम्बर एड गरेर अपन कति कति गर्नु पऱ्यो, त्यो कतिवटा नम्बर छ यसमा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा नम्बर छ यसमा, कमा एउटा छोड्यो है त. अनि पाँचवटा नम्बर छ भने फाइभले डिभाइड गरेर गर्ने, यनको भ्याल्यु फाइभ छ. अनि समेसन यफ के अरे समेसन यक्स भनेको चाहिँ 2 + 4 + 6 + 10 + m गरेर जति आउँछ त्यो नम्बर एड गर्ने, प्लस यम गर्ने, अनि त्यसपछि यमको भ्याल्यु निस्किन्छ यसरी. यनको भ्याल्यु चाहिँ कति छ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा नम्बर भयो भने फाइभ, यन निस्कसे फाइभ, क्यापिटल यन निस्कसे फाइभ हुन्छ. अनि सिक्स भनेको यक्स बार भयो, त्यति हो. अनि त्यसरी यमको भ्याल्यु निकाल्ने हो, यो गरेर हेरेर पछि थाहा हुन्छ. अनि इफ द अटोमेटिक मिन अफ 30, 40, m, 60, 70, 80 इज 55, देन फाइन द भ्याल्यु अफ यम भनेको छ. अब यो पनि सेम नाइनको जस्तै गर्ने हो. यसमा यनको भ्याल्यु कति हुन्छ त भन्दाखेरि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ. छवटा नम्बर छ भन्दाखेरि यनको भ्याल्यु 6 भयो. अनि यमको भ्याल्यु निकाल्नुको लागि चाहिँ यो समेसन यक्स गर्नु पऱ्यो, 30 + 40 + 60 + 70 + 80 + m हुन्छ, त्यति हो. अनि त्यसरी गरेर यक्स बार चाहिँ 55 दिएछ, यसमा पनि अटोमेटिक मिन 55 दिएछ. इज 55 भनेपछि अटोमेटिक मिन अफ समथिङ इज 55 भनेको छ. त्यही भएर यक्स बार 55 हो यसमा. अनि बाँकी भएको गर्ने अब त्यो. अनि इफ द अटोमेटिक मिन अफ 6, 10, m, and 12 इज 8, देन फाइन्ड द भ्याल्यु अफ यम भनेको छ. अब अटोमेटिक मिन अफ यदि इज 8 भनेको छ, सेम यो 9, 10, 11 सेम भयो. अनि यमको भ्याल्यु पत्ता लगाउनु त्यसमा नि. अनि इफ द अटोमेटिक मिन अफ यम, m + 2, m + 4, m + 6, m + 8, 24, देन फाइन्ड द भ्याल्यु अफ यम दिएको छ. अब यसमा नि सेम नै हो हुनु चाहिँ, यो अलिकति हल्का मात्र फरक हो. यम प्लस के अरे अब यो पनि इन्डिभिजुअल सेरिज नै हो हुन चाहिँ. अनि त्यसको अटोमेटिक मिन चाहिँ 24 दिएको छ, यक्स बार चाहिँ 24 छ. अनि यम प्लस यम प्लस 2 प्लस यम प्लस 4 प्लस यम प्लस 6 प्लस यम प्लस 8 गरेर चाहिँ के आउँछ त, समेसन यक्स आउने भयो. अनि नम्बर कति रहेछ त यसमा भन्दाखेरि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा छ भन्दाखेरि यनको भ्याल्यु चाहिँ, क्यापिटल यनको भ्याल्यु चाहिँ कति भयो त, 5 हुन्छ, पाँचवटा नम्बर छ. त्यही भएर पाँचवटा नम्बरको मिन चाहिँ 24 छ भनेको छ. अनि यमको भ्याल्यु पत्ता लगाउन आइहाल्छ, यो सदिसाले गराएको छ, मिलाएको छ, हेर आएन भने चाहिँ. अनि 13 चाहिँ हेर, इफ द मिन अफ 16, 14, m, 23, 20 इज 18, देन फाइन द भ्याल्यु अफ यम. सेम नै छ, सबै सेम छ. अब 8 कति 9 कति 13 सेम नै छ, अलिअलि हल्का फुल्का मात्र फरक हो. यो 12 चाहिँ हल्का मात्र फरक हो. अब यम प्लस यम कति हुन्छ, 2m हुन्छ. यम प्लस यम कति, 2m + m, 3m. अनि यो यम 4m, अनि यो 5m, त्यसरी हुन्छ भनेर थाहा हुनु पऱ्यो. त्यसरीमा त्यसपछि मात्र आउँछ यो गर्न, नम्बर एड गर्ने, यम एड गर्ने हो यसमा 12 नम्बरमा चाहिँ. अनि 14 नम्बरको हेरौँ, फाइन्ड द मिन अफ द फलोइङ डिस्ट्रिब्युसन भनेको छ. अब मिन निकाल्ने अघि गरे जस्तै 5, 15, 25, 35, 45 यक्स दिएछ, यफको चाहिँ 7, 8, 20, 10, 5 दिएछ. यसमा यम निकाल्ने पनि भनेको छैन, केही पनि भनेको छैन. अब मिन डाइरेक्टली निकाल्नु मिल्छ, समेसन एफ एक्स बाई यन गरेर यक्स के अरे यफ एड गऱ्यो भने चाहिँ यन आउने भयो, क्यापिटल यन. अनि समेसन एफ एक्स निकाल्नुको लागि यक्स र यफ मल्टिप्लाई गरेर त्यसको एडिसन निकाल्ने हो, समेसन एफ एक्स गरेर. अघि नै एक्जाम्पलमा भनिसकेको छु मैले, यो एक्जाम्पलकै जस्तो टाइपको हो. अनि द हाइट अफ हाइट इन सेन्टिमिटर अफ 50 बोइज आर गिभन बिलो, क्यालकुलेट द मिन हाइट भनेको छ. अब 50 बोइज भनेर यो भनेको के भन्दाखेरि यफ दिएको भयो, यफ अब क्यालकुलेट गर्नै पर्छ भन्ने छैन यसमा, किनकि 50 डाइरेक्टली दिएको छ, यन निस्कसे 50 दिएको. अब यो क्यालकुलेट गरे पनि सेम नै आउँछ, 33 + 12 + 9 + 6 + 15 + 5 भनेको 50 नै आउँछ, यो क्यालकुलेट गरेर आउँछ त्यो, होइन. नम्बर अफ बोइज यन इज कस्ट 50 आयो. अनि
हाइट इन सेन्टिमिटर देखा छ समय यो पनि अब डिस्क्रिट सिरीज नै हो अनि त्यसलाई चाहिँ अब समेसन एफएक्स बाई यनकै फर्मुला लगाउने हो सेम अनि समेसन एफएक्स गर्नलाई सेम माथि 14 गरे जस्तै सेम हो यसमा बडी नम्बर छ त्यति मात्र फरक हो अनि फाइन्ड द मिन अफ द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर चाहिँ सेम यो पनि डिस्क्रिट सिरीज नै भयो त्यो पनि सेम नै हो अब 14, 15, 16 सेम भयो अनि 17 पनि सेम नै भयो अनि यो 18 को चाहिँ के भनेको छ त भन्दा नि द अटोमेटिक मिन अफ द फलोइङ डाटा इज 11 भनेको छ अनि 18 को चाहिँ यक्स बार चाहिँ दिएको छ 11 अनि फाइन्ड द भ्याल्यु अफ यम भनेको छ अब यमको भ्याल्यु पत्ता लगाउने अघिको एक्जाम्पल हेर अनि थाहा हुन्छ सेम यम बिचमा दिएको छ अनि यो नम्बर एड गरेर प्लस यम गरेर यनको भ्याल्यु कति 2+4 6 भयो 6+2 8 भयो 8, 8, 16 प्लस यम आउँछ यन निस्कसे 16 प्लस यम आउने भयो अनि समेसन एफएक्स गरेर समेसन एफएक्स बाई यन गरेर यक्स बार निस्कसे समेसन एफएक्स बाई यनको फर्मुला लगाएर त्यो यमको भ्याल्यु निकाल्न सकिन्छ क्रस मल्टिप्लिकेसन के गरेर अघि मैले सिकाइसकेको थिएँ अनि 19 चाहिँ मिन अफ द फलोइङ डाटा इज 20+6 देन फाइन्ड द भ्याल्यु अफ यम भनेको छ अनि 20.6 चाहिँ मिन भयो यक्स बारको भ्याल्यु दिएको छ अनि 10 यो यिनीहरू सेम नै हो यो पोइन्टमा दिएको छ त्यति मात्र फरक हो यो 18, 19 सेम हो अनि 20 पनि 20 झन् सजिलो भयो फाइन्ड द अटोमेटिक मिन अफ द फलोइङ डाटा लास्ट एक्जाम्पल हेरेर यो गर्ने यो 20+30/2 गरेर यक्स निकाल्ने 30+40/2 गरेर यक्स निकाल्ने त्यसरी गर्ने यो सबै अनि यफ दिएकै छ यफको एडिसन भनेको यन हुन्छ यसमा नि यो के भनेको थिएँ मैले कन्टिन्युस सिरिज हो यो अनि यो पनि कन्टिन्युस सिरिज नै हो यो सजिलो छ फाइन्ड द अटोमेटिक मिन अफ द फलोइङ गिभन डाटा भनेको छ सिआई इज कस्तो यो 5 to 15 यो पनि सेम 20 र 21 सेम नै हो गर्ने तरिका सेम नै हो एन्सरहरू ठिक छ कि छैन चेक गर्ने यता एन्सर पनि दिएको छ यो एन्सर हेर्ने भन्दा पनि पहिला सुरु गर्ने अनि एन्सरसँग मिलाउने त्यति हो ल मैले यो पुरै भनिदिएँ ल आजलाई चाहिँ यति नै गरौँ यो केही नबुझेको छ यसमा केही भन्नुपर्ने छ हेलो सुन्दा हेलो सदिश को गो छ खै 7 देखेर चाहिँ बिबेस ल माइक अन गरेर कोही सोध्नु छ भने सोध्यो भन्छ के केही नबुझेको छ छैन सर छैन सबै बुझ्यो बुझ्यो सर गर्न आउँछ होइन त्यसले यो 6 नै गरेको थिएँ गर्न त अब यो अब त्यही रिभिजन जस्तै टाइपकै हो यो सबै अब यो 6 गरेको कुरा हो इन्डिभिजुअल सिरीज डिस्क्रिट सिरीज र कन्टिन्युस सिरीज तिन थरी छ तिन थरीमा अब दुई थरी मात्र फर्मुला छ इन्डिभिजुअल सिरिजमा चाहिँ समेसन यक्स बाई यन भयो फर्मुला यक्स बारको भने डिस्क्रिट र कन्टिन्युस सिरिजमा चाहिँ यो फर्मुला हुन्छ यक्स बार इज इक्वल टु समेसन एफएक्स बाई यन अनि त्यही फर्मुला लगाएर सबै चिज गर्न सकिन्छ ल ट्राई गरेर हेर अब यो सबै गर्ने अनि बुझाउने ल मलाई है अनि अब स्कुल नै खुल्छ होला पछि भदौतिर भन्ने आएको थियो समाचारमा है ल त्यो त्यति बेला देखाउने अब ल आज यति नै गर है त ल बाई बाई सबैलाई बाई सर टाटा ल बाई बाई ल गर्न है सबैले त्यो बाई बाई ल राख्दै सर हाम्रो स्कुल कहिले खोल्ला तिमीहरू स्कुल 3 गतेदेखि लाग्छ भने जसलाई त्यहाँ समाचारको कुरा अनुसार 3 गते लाग्छ भनेको थियो
अब खुल्छ खुल्दैन त्यो चाहिँ थाहा छैन, त्यो सबै समाचारमा चाहिँ त्यतिखेर त्यति भनेको थियो, 3 गति भनेको थियो, 1 गतिदेखि चाहिँ भर्ना हुन्छ भनेको थियो। 3 गति सर खै मैले सुनेको समाचारमा चाहिँ, अरूमा चाहिँ थाहा छैन। ल ल त्यो गर सबै, बाई सर, बाई बाई, बाई बाई ल।